नमस्कार यहाँ सबैजनालाई। सर्वप्रथम त एलिन घिसिङ ब्लक मिनामा यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आज भने यहाँ माझ समाजमा भएको घटनालाई लिएर आएकी छु। सदा झैँ आज पनि बिहानै मोबाइल अन गरेर सामाजिक सञ्जाल खोले। खोल्ने बित्तिकै एउटा भिडियोमा मेरो आँखा पुग्यो। भिडियो हेरे म अचम्मित भए। होस पनि उड्यो एकछिन त। अब नेपाली समाज कतातिर जाँदैछ भन्ने चिन्ता पनि बढ्न थाल्यो। हुन त यस्ता धेरै घटनाहरू घटिरहेका छन्, तर केही बाहिरिएका छन्, केही गुपचुपमै रहेका छन्। एउटा युट्युबको भिडियोमा एउटा महिलालाई त्यस्तै अन्दाजी 15-16 वर्षीय केटाले नराम्रोसँग थप्पड हानिएको देखिन्छ। यो देख्दा किन यस्तो गरेको होला? युवकले ती महिलालाई भन्ने लाग्छ, तर रहस्य अर्कै छ। उनीहरू बिचको सम्बन्ध आमा छोराको जस्तै रहेछ। सिधा भन्नुपर्दा काकी छोरा एउटै घरको। छोराले थप्पड हान्नुको कारण रहेछ उनीहरू बिचको शारीरिक सम्बन्धबाट जन्मिएका शिशु। एक पटक होइन, पटक पटक, चार पटकसम्म छोरा र काकी बिच सम्बन्ध भएको काकी महिलाले स्वीकारेकी छन्। तर छोरा भने उक्त कुरा स्वीकार्न तयार छैन। छोरा र काकी बिचको सम्बन्ध सहमतिमै भएको काकीले स्वीकारेकी छन्। महिलाको श्रीमान विदेशमा रहेको खुलेको छ, तर श्रीमती भने काखमा बच्चा बोकेर छोराको बच्चा हो भन्दै सुनाइरहेकी छन्। छोराको आरोप पैसा तिराउनका लागि काकीले मलाई यस्तो आरोप लगाएको बताउँछन्। यदि डिएनएमा आफ्नो भएको प्रमाणित भए स्वीकार्न तयार भएको छोरा बताउँछन्। यो अवस्था हेर्दा मलाई केटाको मात्र नभई केटीको पनि ठुलो गल्ती देखिन्छ। उनी त आफूले जन्माएकी बच्चाको लागि न्याय माग्दै मिडियामा आएकी छिन्। दुवैको सल्लाहमा छोरासँग सम्बन्ध राखेकी उनको दाबी छन्। उनीहरूको सम्बन्धले समाजमा ठुलो समस्या पैदा भएको छ। यो समाज कतातिर जाँदैछ? यति भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।